सर्वप्रथम मेरो नमस्कार गर्न चाहन्छु उपस्थित सम्पूर्ण कलाकार मित्रजनहरूलाई र मेरो घर पर्वत शङ्कर पोखरी हो। हाल म यो आवाज हजुरहरूको सामु गुन्जाउँदैछु यो युएको दुबईबाट र आज मैले सदाझै म लोक पाराखी लोक गीतको एकदम पाराखी र मित्र भएको कारणले गर्दाखेरि सधैँ मैले लोकगीत मन पराउनु हुनाले आज म एउटा सानो लोकगीत लिएर आएको छु। पुरानो गीत हो र आफ्नै शब्दहरू लेखेको छु। पुरानो गीत पुरानो भाका हो। एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धर्तरी रुवायो उही मायालाई देख्न मन लाग्छ भन्ने हजुरहरूसँग सुनाउन चाहन्छु। धन्यवाद। हे उसले माया मारेर गए नि म
मारेर गए नि मलाई छाडी परै के भए नि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ मारेर गए नि मारेर गए नि मलाई छाडी परै के भए नि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ मेरै कुरा ठाउँ ठाउँमा काटे नि ठाउँ ठाउँमा काटे नि चोखो मन बिचैमा फाटे नि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ ठाउँ ठाउँमा काटे नि ठाउँ ठाउँमा काटे नि चोखो मन बिचैमा फाटे नि एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ गए पनि सातुर झै बनेर सातुर झै बनेर आजै माया मनमा छ भनेर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ सातुर झै बनेर सातुर झै बनेर आजै माया मनमा छ भनेर एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ बाँचेको छुप पागल झै बनि पागल झै बनि हरेक पल तिम्रै छ सपनी एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ पागल झै बनि पागल झै बनि हरेक पल तिम्रै छ सपनी एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ तिमी मेरो नहुँदा साथमा नहुँदा साथमा भित्र भित्रै जलेछ यो आत्मा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ नहुँदा साथमा नहुँदा साथमा भित्र भित्रै जलेछ यो आत्मा एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधारी रुवायो उही मायालाई देख्न मन लाग्छ
जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। हस्त, धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपाल युनिटलाई, मलाई यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा, र उपस्थित सम्पूर्ण कलाकार मित्रजनलाई पनि मेरो धेरै धेरै धन्यवाद टेकाउन चाहन्छु, किनकि अहिलेसम्म माइक्रोफोन म्युट गरेर मलाई साथ दिनुभयो, र रेडियो नमस्ते नेपाल सुने तमाम श्रोताबिनहरूलाई पनि मेरो नमस्ते अनि धन्यवाद टक्राउँदै म शिव भूषाल पनि उपस्थित पर्न चाहन्छु। हस्त, नमस्ते, बाई बाई, गुड नाइट। हजुर, धेरै धेरै धन्यवाद। एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो त्यही मायालाई देख्छु। हजुर, मायाले धरधरी रुवाएको भएर देख्न मन लागेको होस्पछि साथमा मन लागेको थियो। धेरै धेरै धन्यवाद हजुरको कला र गलालाई अवश्य पनि सम्मान गरौँ। निकै मिठो आफ्नो कोसेली बच्नुभयो, आगामी दिनहरूमा पनि यसै आउनुहोला। हजुरको आगमनको अपेक्षा गर्दा चाहिँ नमस्ते नेपाल अल युनिट परिवार, हजुरलाई धन्यवाद दिँदै अहिले पनि हजुरबाट सुन्न चाहन्छु शिवजी। र अर्को मित्र नाम, अरू धेरै मित्रको नाम आइरहेको छ, मित्रहरू हजुरहरू पनि नमस्ते नेपालमा हुनुहुन्छ भने शिवजीले जसै गरी आफ्नो कलालाई प्रस्फुटन गराउन चाहनुहुन्छ भने हाम्रो स्काइप कन्फ्रेन्स कलमा गर्नुहोला भन्न, जोइन गरेर कल गर्नुहोला भन्न चाहन्छु। तर मित्रहरू हजुरहरू एक हुनुपर्ने हाम्रो स्काइपी आइडी रहेको छ नमस्ते डट नेपाल 729 एड गर्नु र कल पनि गर्नुहोला भन्न चाहन्छु। र मैले अर्को मित्रलाई स्वागत गर्न गइरहेँ। गङ्गा रियाल गङ्गाजी नमस्कार। नमस्कार जमुनाजी। नमस्कार, अनि हजुरलाई स्वागत गर्न चाहन्छु। हजुर मसँग परिचित हुनुहुन्छ, तर पनि हाम्रा स्थानीय मित्रहरूको लागि आफ्नो छोटो परिचयको साथमा धन्यवाद सञ्चारिका चमनाजी र सञ्चारक ललितजीमा, र अफ्रिकामा रहनुहुने मित्र, अङ्गमनमा रहनुहुने मित्रहरूलाई म गङ्गारे नमस्कार भन्न चाहन्छु, र उपस्थित सम्पूर्ण समित प्रेमी मित्रहरूलाई मैले नमस्कार भन्न चाहन्छु। मेरो नाम गङ्गारेल हो, यो आवाज इजरायलबाट दिँदैछु भने मेरो घर काठमाडौँ हो। मैले एउटा सानो आधुनिक गीत लिएर आएको छु, त्यसको शीर्षक छ मुटुको टुकुरा। भोइस त त्यति छैन, ता पनि गाउने कोसिस गर्छु, मित्र कृपया सुनिदिनु होला। कति पारु मुटुको टुकुरा छाती मेरो अचानो जस्तो भो, कति पारु मुटुको टुकुरा छाती मेरो अचानो जस्तो भो, निर्दयो संसारको खेलले जीवन मेरो ठुलो झैँ सस्तो हो, निर्दयो संसारको खेलले जीवन मेरो ठुलो झैँ सस्तो हो, कति पारु मुटुको टुकुरा छाती मेरो असानो जस्तो हो, कति पारु मुटुको टुकुरा छाती मेरो अचानो जस्तो हो, कति भोगौँ खामा हजुर कति भोगे पानी, कति भोगौँ खामा हजुर कति भोगे पानी, भोग्दा भोग्दै रितिएछ आफ्नै जिन्दगानी, भोग्दा भोग्दै रितिएछ आफ्नै जिन्दगानी, कति छोडौँ आँसुको धारा कति सारा भिजेर जानिभो, कति छोडौँ आँसुको धारा कति सारा भिजेर जानिभो, कति पारु मुटुको टुकुरा छाति मेरो अचानो जस्तो हो, कति पारु मुटुको टुकुरा छाती मेरो अचानो जस्तो हो, यो मन छोरी अन्त बसाई सर्न पाए हुन्थ्यो, यो मन छोरी अन्त बसाई सर्न पाए हुन्थ्यो, नफर्किने गरी खोली तर्न पाए हुन्थ्यो, नफर्किने गरी खोली तर्न पाए हुन्थ्यो, कति बोकु पिराको खारी, कति बोकु पिराको खारी, ज्ञान सबै सुकेर जानिभो, ज्ञान सब सुकेर जानिभो, कति पारु मुटुको टुकुरा छाती मेरो अचानो सरिभो, कति पारु मुटुको टुकुरा छाती मेरो अचानो जस्तो हो,
हस् त धन्यवाद यहाँहरूले यहाँको अमूल्य समय दिनुभएकोमा भन्दै यहाँहरूमा बिदाउन चाहन्छु। हस् त धन्यवाद बाबाई छु पर जय नमस्ते नेपाल। हजुर धेरै धन्यवाद, हजुरलाई धन्यवाद भन्न चाहन्छु। कति पारो मुटुको टुकुर छाती मेरो अचानक जस्तो भन्ने विषय मार्मिकै सँग ल्याएर पस्कनुभयो गङ्गाजी। आगामी दिनहरूमा पनि यसै गरी आउनुहोला भन्न चाहन्छु। र अर्को मित्रलाई बात गर्न चाहन्छु, उहाँ हुनुहुन्छ सृजना थापाजी। सृजनाजी नमस्कार। हजुर नमस्कार। नमस्कार, अनि स्वागत गर्न चाहन्छु मित्र। यो मिठो कोइलीको जस्तो आवाज कहाँबाट दिँदै हुनुहुन्छ हाम्रो श्रोता मित्रको लागि सानो छोटो परिचयको साथमा हजुरको कोइलीदेखि पस्किन सक्नुहुनेछ। अबको समय हजुरको। धन्यवाद सञ्चालिका दया मित्र। म सृजना थापा, हाल हिजराक खरसभाबाट, मेरो नेपाल घर उलगरी मोरङ। साथै सर्वप्रथम त रेडियो नमस्ते नेपाल परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको अमूल्य समय दिनुभएकोमा। साथै रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा म सृजना थापाको तर्फबाट न्यानो न्यानो अभिवादन। साथै नमस्कार। मेरो एउटा छोटो गीत छ अन्जु पन्त सिस्टे गाउनुभएको। मेरो रहर मात्र हो, म गाउन त जान्दिनँ तर रहर लागेर म आज गाउन गइरहेकी छु। ए माया तिमलाई कस्तो छ मलाई भन्नु नभएको, ए माया तिमलाई कस्तो छ मलाई भन्नु नभएको। तिमी देखे टाढा हुँदा, तिमी देखे टाढा हुँदा यो मन साह्रै दुखी भइरह्यो। तिम्रो मनको प्रतीक्षामा, तिम्रो मनको प्रतीक्षामा दिन बिताउने सहारा भयो। ए माया तिमलाई कस्तो छ मलाई भन्नु नभएको, जति फोनमा बोले पनि बोलिरहु झैलाउने, मान्छेहरूको त भिडमा तिम्रो याद आइरहने। जति फोनमा बोले पनि बोलिरहु झैलाउने, मान्छेहरूको त भिडमा तिम्रो याद आइरहने। लाउन फसे तिम्रो मायामा, तिमी कसले कसको मायामा, ए माया तिमलाई कस्तो छ मलाई भन्नु नभएको, ए माया तिमलाई कस्तो छ मलाई भन्नु नभएको। तिमी देखे टाढा हुँदा, तिमी देखे टाढा हुँदा यो म साह्रै दुखी भइरह्यो। तिम्रो फोनको प्रतीक्षामा दिन बिताउने सहारा भयो। तिम्रो यादले गरिदा लाटी भने तिस्काउँछन्, धेरै मनमा नभने साथी सँगै सम्झाउँछन्। तिम्रो यादले गरिदा लाटी भने तिस्काउँछन्, धेरै मनमा नभने साथी सँगै सम्झाउँछन्। मेरो मन त पागल भइसक्यो, गाउँ समाजमा लाजै भइसक्यो, ए माया तिमलाई कस्तो छ मलाई भन्नु नभएको। तिमी देखे टाढा हुँदा, तिमी देखे टाढा हुँदा यो म साह्रै दुखी भइरह्यो। तिम्रो मनको प्रतीक्षामा, तिम्रो मनको प्रतीक्षामा दिन बिताउने सहारा भयो, दिन बिताउने सहारा भयो। हस्त धन्यवाद। माइक म्युट गरेर सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद
हजुरलाई शुभरात्रि बाबाई हजुर धेरै धेरै धन्यवाद हजुरलाई यस आफ्नो उत्कृष्ट प्रस्तुति राखेर उहाँ हामीबाट विदा भइसक्नु भएको छ फेरि पनि आउँदा दिनहरूमा यस्तै नयाँ प्रस्तुति र तपाईँको कलाले प्रगति र उन्नतिको विकास गरोस् हामी भन्न चाहन्छौँ र फेरि पनि यस्तै उत्कृष्ट आफ्नो सृजनाहरू लिएर आउनुहुनेछ भन्ने हामी आशा पनि गरेका छौँ सम्पूर्ण नमस्ते नेपाल मित्रले र त्यस्तै गर्दै मैले यहाँ अर्को मित्रलाई भेटिरहेको छु उहाँको नाम आएको छ कान्छा पुन कान्छा कुन कान्छाजी हेलो कान्छा कुन कान्छाजी नमस्कार हजुर नमस्कार अनि हार्दिक स्वागत छ हजुरलाई आजको कल्याण कार्यक्रममा हजुर मित्र अगाडि बढ्न सक्नुहुन्छ हजुर मित्र अगाडि बढ्न सक्नुहुन्छ आफ्नो प्रस्तुति राख्नुहोला छैन भोलिको दिन हुन्छ हुँदैन दिनलाई आफ्नो भन्दा मिल्छ मिल्दैन हजार सपनाहरू मिल्छ मिल्दैन हजार सपनाहरू सक्न मिल्छ मिल्दैन आ छैन भोलिको भनेको छु आफ्नो खानेको छु छरिएका इच्छाहरू बदुने र राखेको छु थाहा छैन सोचेको मैले उच्च पुग्दैन हिन्दीलाई आफ्नो भन्न मिल्छ मिल्दैन हजार सपनाहरू छन् मिल्छ मिल्दैन हजार सपनाहरू छन् मिल्छ मिल्दैन आहा छैन भोलिको दिनसँगै मागेको छु तिमीलाई सम्झि बाँचेको छु जीवन हाम्रो चाँदै पुनस् भनेर बसन्तलाई बाँकेको छु छैन आजको मैले उच्च पुग्दैन तिमीलाई आफ्नो भन्न मिल्छ मिल्दैन हजार सपनाहरू सक्न मिल्छ मिल्दैन हजार सपनाहरू सक्न मिल्छ मिल्दैन छैन भोलिको हजुर धन्यवाद सम्पूर्ण नमस्ते नेपाल अवस्थिति अनुवाद साथीहरू मेरो गीत चाहिँ माइक्रोफोनले भएकोमा सबैलाई शिवरात्रि भन्ने म अहिले गीतमा हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई आगामी दिनमा पनि यसै गरी आउनुहोला आफ्नो मिठो मिठो कोसेली ल्याएर पस्किनुहोला भन्न चाहन्छु र हजुरलाई म एउटा कुरा सोध्न पनि चाहन्छु कुन कान्छा भनेर देखेको छौँ तर हजुरको आफ्नो घर पनि राख्नुहोला भन्न चाहन्छु पछाडि किनकि हाम्रो यो नमस्ते नेपालको नियम हो आफ्नो नाम र थरको साथ फोटोको साथमा आउनुपर्ने छ यसलाई अन्यथा नलिनुहोला भन्न चाहन्छु किनकि कुन कान्छा भन्नुको पछाडि हजुरको आफ्नो थर जोडिँदा धेरै राम्रो हुन्छ भने अहिले मैले हजुरबाट सुन्न चाहन्छु र मोहन शाहजीलाई बोलाउन चाहन्छु मोहनजी नमस्कार नमस्कार सञ्चालिका मित्र अनि रेडियो नमस्ते नेपालको प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई रात्रिकालीन अभिवादन अनि हार्दिक नमस्कार भन्न चाहे यति बेला यो बसाइबाट रात्रिकालीन बसाइबाट हजुर हजुर मोहनजी हजुर कहाँबाट यो आवाज दिँदै हुनुहुन्छ हजुर नयाँ हुनुहुन्छ
हजुर त्यति साह्रो नयाँ त होइन म पक्कै पनि म पहिला पहिला अरू अन्य कार्यक्रमहरूमा पनि उपस्थिति जनाउने गर्थेँ सायद तपाईँ अनि मेरो भेट चाहिँ सायद पहिलो भएको हुनाले तपाईँलाई त्यस्तो एउटा भान भएको होला हजुर सरी पनि भन्न चाहन्छु मित्र हस् अवश्य पनि यहाँलाई फेरि पनि धन्यवादका शब्द गुच्छाहरू अर्पण गर्न चाहे यति बेला म रामकृष्ण ढकाल दाईले गाउनु भएको एउटा गीत पस्किन चाहन्छु यहाँहरू समक्ष आशा छ यहाँहरूले आफ्नो आफ्नो माइक्रोफोनलाई म्युट गरेर धैर्य गरेर सुनाइदिने भने एउटा कोसिस गर्नुहुनेछ धन्यवाद वचन तोरे कसम ली तोरे सत्य सत्य धरती न भन्ने ले वचन तोरे कसम नी तोरे सत्य सत्य धरती न भन्ने ले अन्तै माया साटेर गए अन्तै माया साटेर गए तिमी बिना बस्दिन भन्नेले तिमी बिना बस्दिन भन्नेले एक चिम्टी सिन्दुरले पोतिदो माया बाहेक रुकै माक दिन एक चिम्टी सिन्दुरले पोतिदो माया बाहेक रुकै माक दिन जुनी जुनी म तिम्रै भइरहन्छु मुटुभित्र कसैलाई राख्दिन यस्ता यस्ता क्रिया खाइ अन्त कतै लाग्दिन भन्नेले अरू सँगै नमासु भए अरू सँगै नमासु भए तिमीलाई छाड्दिन भन्नेले तिमीलाई छाड्दिन भन्नेले वचन तोडे कसमी तोडे सत्य सत्य धर्दिन भन्नेले अन्तै माया साटेर गए अन्तै माया साटेर गए तिमी बिना बस्दिन भन्नेले तिमी बिना बस्दिन भन्नेले तिमी बिना बस्दिन भन्नेले धन्यवाद मित्रहरू सम्पूर्ण मित्रहरूलाई फेरि पनि हार्दिक धन्यवाद भन्न चाहे सबै मित्रहरूले आफ्नो माइक्रोफोन म्युट गरेर सुनिदिनु भयो हार्दिक धन्यवाद अनि सबै मित्रहरूलाई शुभरात्रि अनि मिठो सम्मानी सबैको हार्दिक कामना भन्न चाहे बाई शुभरात्रि हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु मित्र हजुरले निकै मिठो सुरिलो स्वरमा आफ्नो कोसेली पस्केर नमस्ते नेपाल अन्तर्राष्ट्रिय सागर चौतारीको माहौललाई निकै रमणीय बनाइदिनु भयो आगामी दिनहरूमा पनि यसै गरी मिठा मिठा कोसेली लिएर आउनुहोला भन्न चाहन्छु हजुरले जसै गरी अरू मित्रले पनि आफ्नो गला र कलालाई सम्बोधन गर्न चाहनुहुन्छ भने मित्र हजुरहरू पनि आउन सक्नुहुनेछ हाम्रो स्काइपले आइडी एड गर्न सक्नुहुनेछ नमस्ते डट नेपाल 79 भन्दै फेरि अर्को मित्रलाई स्वागत गर्न
गइरहेको छु समय कति पनि नलिकन देखेको छु सोनी शर्मा शेर्पाजी सोनीजी नमस्कार हजुर नमस्कार हजुर नमस्कार यो सुरिलो आवाज कहाँबाट सुन्दै हुनुहुन्छ मित्र म सोनी घर दर्खाजिल्का जिल्ला हाल चाहिँ बोल्दैछु र सर्वप्रथम नमस्ते नेपालका सञ्चालक तथा सञ्चालिका ज्यूहरू लगायत यहाँ उपस्थित सम्पूर्ण मित्रहरूमा सन्ध्याकालीन नमस्कार स्वीकार गर्नुहोस् र साथै यहाँहरूको साम प्रस्तुत गर्नका लागि मैले एउटा साङ्गीतिक गीत लिएर आएको छु र फेरि पनि नमस्ते नेपाल टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनकि लामो समयपछि मलाई एउटा गीत गाउने मौका दिनुभएको छ त्यही भएर यहाँ सम्पूर्ण उपस्थित मित्रहरूले आफ्नो माइक्रोफोन म्युट गरेर सुनेर साथ दिनुहुन पनि अनुरोध गर्दछु हेलो सुनाउनु भएको छ नि हजुर हजुर मित्र अवश्य पनि